दर्शकबिन प्रधानमन्त्री देवबारा अमेरिकी सहायक विदेश मन्त्री लुबिज भेट वार्ता, जलवायु र कोभिड सङ्कटबारे ठुलो छलफल। चीन पाकिस्तान सहित यी 10 देशमा अमेरिकाको रेड जोनमा। दक्षिण चीन सागरबाट पछि हट्न चीनलाई फिलिपिन्सको कडा चेतावनी। सीमा विवादलाई लिएर आज भारत र चीनबीच भयो यति ठुलो वार्ता। चीनले फेरि पनि आफ्नो भूमि मिचेर संरचना बनाएको भारतको ठुलो दाबी। चिनिया वेबसाइटको दाबी चीनले सन् 2060 सम्ममा 6वटा युद्ध गर्ने, गुमेका सबै भूभाग फिर्ता लिने। भुटानमा चीनले 4वटा गाउँ बनाएको दाबी। अरुणाचल प्रदेशमा किन आँखा लगाइरहेछ चीन, पूरा जानकारी भिडियोमा। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देवबारा नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबिज भेटवार्ता भएको छ र सरकारी निवास बालुटारमा साँझ भएको भेटमा द्विपक्षीय सम्बन्धबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ र उनीहरू बीचको भेटमा नेपालको तर्फबाट परराष्ट्र सचिव भरतराज पौडेल र अमेरिकाको तर्फबाट राजदूत बेरी पनि सहभागी थिए र हामीले लामो समयदेखिको नेपाल अमेरिका मित्रता, सहयोग र बहुआयामिक द्विपक्षीय सम्बन्धका विभिन्न विषयमा विचार आदान प्रदान गरेका छौँ र प्रधानमन्त्री देवबाले ट्विट गरेका छन् भने त्यस्तै उक्त भेटवार्तामा कोभिड-19 महामारी र जलवायु सङ्कट विरुद्ध नेपाललाई सघाउने बारे छलफल भएको अमेरिकी राजदूत बेरीले जानकारी दिएका छन् र प्रधानमन्त्री देवबालाई भेटेसँगै अमेरिकी कूटनीतिज्ञ लुले नेपालमा राजनीतिक भेटघाट सुरु गरेका छन् भने पीटर लिङ आज र लु हिजै काठमाडौँ आइपुगेका छन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। अमेरिकाले पाकिस्तानलाई रेड जोनमा राखेको छ भने अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले धार्मिक स्वतन्त्रताको उल्लङ्घन गर्ने देशहरूमा पाकिस्तानलाई पनि सूचीकृत गरेका छन् र यो सूचीमा पाकिस्तानसँगै चीन, तालिबान, इरान, रुस, साउदी अरेबिया र एरिट्रिया र ताजिकिस्तान र तुर्कमेनिस्तान र बर्मा रहेका छन् भने यसअघि युएस कमिसन अन इन्टरनेसनल रिलिजियस फ्रिडमले भारतलाई पनि यो सूचीमा राख्न सुझाव दिएको थियो। तर अमेरिका भारतप्रतिको नीतिमा नरम देखिएको छ भने अमेरिकाले हरेक वर्ष यो सूची निकाल्ने गर्दछ। उसले अमेरिकी अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता अधिनियमको मानकमा नचल्ने देशहरूलाई यो सूचीमा राख्ने गर्दछ। यसका अलावा अमेरिकाले अल्जेरिया, कोमोरोस, क्युबा र निकारागुलाई पनि विशेष निगरानीमा राख्ने निर्णय गरेको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। फिलिपिन्सले दक्षिण चीन सागर स्थित आफ्नो नियन्त्रणमा रहेको जलक्षेत्रबाट पछि हट्न चीनलाई कडा चेतावनी दिएको छ र चीनले फिलिपिन्सको नियन्त्रणमा रहेको क्षेत्रमा आफ्नो जहाज पठाई फिलिपिन्सको ढुङ्गालाई पनि रोकेसँगै मुलुकका शीर्ष अधिकारीले चीनलाई कडा चेतावनी दिएका हुन् र फिलिपिन्सको विदेश मामिला सेक्रेटरी टोओडोरो लोक्सिनले दक्षिण चीन सागरमा चिनिया सेनाको गतिविधिको भर्त्सना गरेका हुन् र उनले यो घटनामा कुनै क्षति भने नपुगेको बताएका छन् भने उनले फिलिपिन्सका जलसेना दक्षिण चीन सागरमा अमेरिका फिलिपिन्स आपसी रक्षा सन्धि अनुसार स्थापित भएको स्मरण पनि गराएका हुन् र लोकसिनले चीनको यस किसिमको कार्य गैरकानुनी भएको बताएका छन् भने चीनलाई ती क्षेत्रमा कुनै पनि गतिविधिको अधिकार छैन, उनीहरू तत्काल फिर्ता जानुपर्छ लोकसिनले भनेका छन् र यस विषयमा चीनले कुनै पनि प्रतिक्रिया दिएको छैन भने चीनले पुरै दक्षिण चीन सागरलाई आफ्नो दाबी गर्दै आएको छ। तर चीन सहित ब्रुनाई, मलेसिया, फिलिपिन्स, ताइवान र भियतनामले पनि दक्षिण चीन सागरमा आफ्नो दाबी गर्दै आएको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। भारत र चीन बीच आज सीमा विवादमा वार्ता हुँदैछ भने गत वर्ष गलवान झडपपछि धेरै चरणको सैन्य र कूटनीतिक वार्ता गतिरोधमा समाप्त भएको थियो र दुई देशबीच कतिपय सिमानाका विच्छेदन भए पनि समग्र रूपमा विच्छेदनमा गतिरोध रहेको छ र देवताङ र हट स्प्रिङमा विवाद कायमै छ भने
कठोर जाडोको समयमा पनि पूर्वी लद्दाखको प्रत्येक छेउमा सेनाको विशाल निर्माण कार्य जारी रहनाले तत्काल द्वन्द्व समाधान हुन नसक्नेतिर सङ्केत गरेको छ। भारत चीन सीमा मामिला सम्बन्धी परामर्श र समन्वयका लागि कार्य संयन्त्र WMSC अन्तर्गत आज 23औं चरणको भारत चीन सीमा वार्ता हुँदैछ। भारत र चीन बीचको अन्तिम सम्पर्क यस वर्ष अक्टोबरमा कोपर्स कमान्डर स्तरमा भएको सैन्य वार्ता थियो भने यो 13औं चरणको वार्ता थियो र बैठकपछि भारतले बैठकका क्रममा भारतीय पक्षले बाँकी क्षेत्र समाधानका लागि रचनात्मक सुझाव दिएको तर चिनिया पक्षले सहमति नजनाएको र कुनै अग्रगामी प्रस्ताव पनि दिन नसकेको टिप्पणी गरेको छ र भारतले द्विपक्षीय सम्बन्धमा कुनै पनि प्रगति गर्न पूर्ण विच्छेदन आवश्यक रहेको पनि बताएको छ भने चीनले यथास्थिति परिवर्तन गर्ने एकपक्षीय प्रयास र द्विपक्षीय सम्झौताको उल्लङ्घनको कारण टकरावपूर्ण स्थिति उत्पन्न भएको भारतको दाबी रहेको छ र त्यसैले पश्चिमी क्षेत्रको LACमा शान्ति र शान्ति पुनर्स्थापना गर्न बाँकी क्षेत्रमा चिनिया पक्षले उचित कदम चाल्नु आवश्यक रहेको जनाइएको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौं। चीनले अरुणाचल प्रदेश नजिकैको सीमा क्षेत्रमा ठुला भवनहरूको नयाँ संरचना बनाएको भारतले दाबी गरेको छ। सेटेलाइटबाट हेर्दा भारत र चीनको सीमा क्षेत्र नजिकै चीनले 60वटा घर भएको एउटा नयाँ एन्केप बनाएको देखिएको भारतीय सञ्चार माध्यम NTVले दाबी गरेको छ। सन् 2019 को सेटेलाइट तस्बिरमा खाली देखिएको ठाउँमा अहिले चीनले 60वटा ठुला घर बनाएको देखिएको खबरमा उल्लेख रहेको छ र गएको वर्ष पनि NDTVले सीमा क्षेत्रमा गरेको अध्ययनलाई अमेरिकाको पेन्टागनले पुष्टि गरेपछि भारतले चीनको कदमको निन्दा गरेको थियो र अहिले चीनले बनाएको संरचना वास्तविक नियन्त्रण रेखा LACबाट 6 किलोमिटर भारततर्फ पर्ने खबरमा उल्लेख रहेको छ र पेन्टागनको वार्षिक प्रतिवेदनमा चीनले यस क्षेत्रमा सेनाको चौकी पनि बनाएको उल्लेख गरेको भारतीय सञ्चार माध्यम आजतकले जनाएको छ। भारत र चीन बीच LACमा तनाव कम भइसकेको छैन। दुई देशका सेनाबीच गएको वर्ष मे 5 मा तनाव सुरु भएको थियो भने दुई देशबीच विभिन्न चरणका वार्ता भइसकेको छ र केही क्षेत्रबाट दुवै देशका सेना पछि हट्ने सहमति भइसकेको छ र यद्यपि LACमा दुवै देशका सेना तैनात छन् भने यस विषयमा भारतीय सेनाले अध्ययन गर्ने जनाएको छ र चीनले भने भारतीय भूमि या विवादित क्षेत्रमा कुनै पनि संरचना नबनाएको दाबी गर्दै आएको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौं। सन् 2013 मा चिनिया वेबसाइट सोहुले प्रकाशन गरेको एउटा लेख 2 महिना अघि चीनको सामाजिक सञ्जालमा भाइरल भएको थियो र उक्त लेखमा बेजिङले आफ्ना छिमेकीहरूसँग पुरानो चोटको बदला लिने र गुमेका भूभागहरू फिर्ता लिने उल्लेख रहेको छ र चीनले ताइवान, भारत, जापान, फिलिपिन्स, भियतनाम लगायतसँग भूभागमा स्वामित्वको विषयमा विवाद गरिरहेकाले सोहुको उक्त लेख अहिले पनि सान्दर्भिक देखिन्छ र सोहु बेजिङमा रहेको अनलाइन मिडिया सर्च इन्जिन र गेम सर्भिस कम्पनी हो भने त्यसले चीन सरकारको प्रोपोगान्डालाई वर्षौंदेखि प्रावधान गर्दै आएको छ र उक्त कम्पनीले बेजिङमा सन् 2008 मा आयोजित ओलम्पिकको इन्टरनेट कन्टेन्ट सर्भिसको आधिकारिक परियोजना बनाएको थियो भने सोहुले प्रकाशन गरेको यो लेखमा चीनले सन् 2020 देखि 2060 सम्म अवश्य भावी युद्धहरू लड्नुपर्ने उल्लेख गरिएको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौं। चीनले भुटानको जमिनमा 4वटा गाउँ बनाएको भूउपग्रह तस्बिरहरूले देखाएका छन् र ती गाउँ दोक्लाम नजिक छन् र त्यसको ठिक मुनि भारतको चिकन नेक रहेको छ र सन् 2020 र 21 मा दोक्लाम नजिक यी गाउँहरू भुटान र चीन बीचको विवादित क्षेत्रमा गाउँ बनाएको हो भने ओपन सोर्स इन्टेलिजेन्स डेट्रेस्पाले दोक्लाम नजिकको विवादित क्षेत्रमा गरेको निर्माणको भूउपग्रह तस्बिर सार्वजनिक गरेको हो र चीनका यी नयाँ गाउँहरू 100 किलोमिटर क्षेत्रमा फैलिएका छन् भने चीनले 4वटा गाउँ बनाएको यसबाट देखिन्छ। चीनले त्यहाँ व्यापक संख्या सैनिकहरू तैनात गरेको छ भने भुटानको सुरक्षा जिम्मेवारी भारतमाथि भएकाले चिनिया गाउँका विषयमा प्रश्न उठेका छन् र चीनको गाउँले भारतको सुरक्षाका लागि खतरा उत्पन्न भएको छ भने यो ठाउँ भारतको चिकन नेक अर्थात् सिलगढी कोरिडोर नजिक छ र चिकन नेक भौगोलिक अवस्थित आर्थिक महत्त्व र अन्तर्राष्ट्रिय पहुँचका कारण विशेष रहेको छ भने यो क्षेत्र अन्तर्राष्ट्रिय सीमाले घेरिएको छ। नेपाल, बङ्गलादेश, भुटान र चीन त्यहाँबाट नजिकै पर्दछन् र त्यहाँबाट तिब्बतको चुम्बी उपत्यका जम्मा 130 किलोमिटर टाढा रहेको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौं। चीनले भारतको अरुणाचल प्रदेशलाई नचिनेर त्यो दक्षिण तिब्बत भएको बताउने गरेको छ। अरुणाचल प्रदेश फिर्ता लिने संकल्प चिनिया कम्युनिस्ट पार्टीले लिएको छ भने अरुणाचललाई सन् 1972 सम्म नर्थ इस्ट फ्रन्टियर एजेन्सी भनी चिनिन्थ्यो। त्यो पूर्वोत्तरको सबभन्दा ठुलो राज्य हो भने त्यसको सीमा उत्तरमा तिब्बत र उत्तर पश्चिममा भुटानसँग जोडिन्छ अनि पूर्वतिर त्यो म्यानमारसँग जोडिन्छ।
र चीनले पुरै अरुणाञ्चल प्रदेशमा दाबी गरेको भए पनि उसको मुख्य चासो तवाङ छ भने त्यो ठाउँ अरुणाञ्चलको उत्तर पश्चिममा पर्दछ। भुटान तथा तिब्बतसँग जोडिन्छ भने तवाङमा चीनले टेक्निकल कारणले गर्दा चासो राखेको हुनुपर्छ, किनकि त्यसले भारतको उत्तर पूर्वी क्षेत्रमा चीनलाई रणनीतिक प्रवेशको अवसर दिने गर्दछ। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।